नमस्कार साथीहरू। आज म लिएर आएको छु ग्रेभिटेशनल फोर्सको सेकेन्ड लेक्चर नम्बर। फर्स्ट लेक्चर मैले अलरेडी युट्युब मेरो च्यानलमा अपलोड गरिसकेको छु। यदि तपाईहरु हेर्नु भएको छैन भने प्लिज गएर हेर्नुस्। त्यो च्याप्टरको फर्स्ट लेक्चर मैले न्यूटन्स ल अफ ग्रेभिटेशनको फर्मुला डेरिभेसन गरेको छु, बेसिक कन्सेप्ट बताइदिएको छु अनि ग्रेभिटेशनल फोर्सको डिस्कभरी न्यूटन भन्दा पनि पहिला साइन्टिस्टहरूले आफ्नो कन्ट्रिब्युसन दिएका छन्। त्यो साइन्टिस्टहरूको बारेमा थोरै डिस्कसेस पनि गरिदिएको छु मैले। सो फर्स्ट लेक्चर्समा हामी डिस्कस गरेको थियौँ न्यूटन्स ल अफ ग्रेभिटेशनको बेसिक कन्सेप्ट। त्यसपछि हामी डिराइभ गरेको थियौँ फर्मुला F = G1 हैन m1 m2 / d²। आज हाम्रो लेक्चर नम्बर 2 रहेको छ, जसमा हामी डिस्कस गर्छौँ धेरै इम्पोर्टेन्ट क्वेशन्स एससीसी को लागि, दैट इज कल्ड कंडिशनल क्वेशन्स बेस्ड अपन न्यूटन्स ल अफ ग्रेभिटेशन। कंडिशनल क्वेशन्स भन्नाले त के सुन्नुस् है, तपाईको लगभग 6 देखि 7 वटा कंडिशनल क्वेशन बन्न जान्छ। म तपाईले एउटा कंडिशनल क्वेशन्स यहाँ दिइसके छु, म अहिले सल्युसन गरेर बताइदिन्छु। तपाईहरुले त्यही गरेको हैन स्ट्रक्चर अनुसार सबै क्वेशन बन्छ। थोरै है, थोरै डेटाहरु तपाईले चेन्ज गर्नुपर्छ। थोरै डेटा चेन्ज गरिसकेपछि जस्तो पनि कन्डिसन हैन आइसकेपछि हामी मजाले बनाउन सक्छौं। धेरै इजी छ है। So let's get started. र कंडिशनल क्वेशन्स भन्दाखेरि बुझिन्छ कि what will happen in gravitational force, यसै भनेर बुझ्छ कि ग्रेभिटेशनल फोर्समा के चेन्जेस आउँछ जब म कुनै पनि हैन बडीको मासमा चेन्ज गर्छु अथवा उनको डिस्टेन्समा चेन्ज लिएर आउँछु। बुझ्नुभयो नि? हामी पढेको छौं कि दुईटा बडी युनिभर्समा छ, एउटा बडीको मास m1 माने, अर्को बडीको मास m2 माने। एउटा बडीको सेन्टरदेखि अर्को बडीको सेन्टर बीचको डिस्टेन्स भने d माने। र हामीले थाहा छ न्यूटन्सले भनेको अनुसार कुनै पनि बडी यदि युनिभर्समा छ भने उनीहरुको बीचमा एउटा फोर्स अफ एट्र्याक्सन लाग्छ हैन, उनीहरु एक आपसले तान्छन्। त्यो तानिरहेको फोर्सले मैले मानिहाले फोर्स अफ ग्रेभिटेशन। धेरै इजी छ हैन। सो यस्तो क्वेशन सोध्यो भने हामीले हैन अब यसमा हेर्दा 5-6 वटा कन्डिसन के भनेको थिए। अब यसमा हेर्दाखेरि हामी हेरेको छौं भनेको छ when the masses of bodies get doubled and distance between them get half हैन। सो मैले यहाँ हेर्दा यसमा ध्यान दिनु होला, masses of bodies भन्दाखेरि दुईटै बडीको मासेसलाई हामीले चेन्ज गर्नुपर्छ है। यसमा कहिलेकाहीँ यसमा मास अफ अ बडी भन्छ भने हामी दुईटै मध्ये कुनै एउटा बडीको मासलाई चेन्ज गर्नुपर्छ डेटा अनुसार। यहाँ डबल भनेको छ भने डबल गर्दिने, हाफ भन्छ भने हाफ गर्दिने, ट्रिपल भन्छ भने ट्रिपल गर्दिने। र इजी छ के छैन? कन्डिसन बुझ्नु छ, त्यही अनुसार गर्नु छ। बनाउने तरिका सेम रहन्छ सबैको लागि र। सो हाम्रो यो क्वेशन अनुसार masses of a body दिएको छ है, masses of a body। masses of body दिएको छ। सो यस्तो क्वेशन आयो भने हामीले फर्स्ट चोटि याद गर्नलाई यो स्टेप नम्बर 1 हामीले गर्नै पर्छ। जतिवटा पनि कन्डिसन दियोस् यो स्टेप सबैको लागि कमन छ। के छ कमन? तपाईले पिक्चर बनाउनु पर्छ एका साइडमा। तपाईले m1 m2 दिएर दुईटै बडीको मास डिनोट गर्दिने, बीचको डिस्टेन्स d मैले मान दिए अनि उनीहरुको बीचमा लागिरहेको फोर्स अफ ग्रेभिटेशनले मैले f मान दिए। मैले जुन पिक्चरमा यहाँ मानेको छु हामी त्यही सेम यहाँ लेख्छौं। आफ्नो ल्याङ्ग्वेज चेन्ज हुन सक्छ, नो इश्यू। आफ्नो अनुसार हैन, सबै आफ्नो ल्याङ्ग्वेज अनुसार लेख्न सक्नुहुन्छ। मैले यस्तो लेखेको, सपोज टु बडीज अफ मास m1 m2 separated at a distance of d from their center and force of gravitation acting between them is F as shown in figure। फिगरमा दिएको अनुसार ल। त्यसपछि हामी लेख्छौं according to Newton's law of gravitation that force of attraction, त यो फोर्स जुन लागिरहेछ उनीको बडीको बीचमा, that force remain equal to g। g भनेको के हो? मैले लेक्चर नम्बर 1 मा बताइदिएको छु। g भनेको हाम्रो ग्रेभिटेशनल कन्स्ट्यान्ट हो। त्यसको डेफिनेसन, त्यसको डिस्कभरी, त्यसको युनिट हैन, कहिलेकाहीँ युनिट बिर्से पनि कसरी युनिट निकाल्न सकिन्छ, त्यसको भ्यालु, त्यसले किन युनिभर्सल कन्स्ट्यान्ट भनिएको म सबै लेक्चर नम्बर 1 मा डिस्कस गरिदिएको छु। तपाईलाई अविनाश बायो नोट्सको नामले युट्युब च्यानल गएर हेर्न सक्नुहुन्छ है। सो क्यापिटल G m1 m2 / d²। यसमा थोरै म यसमा के बताउन चाहन्छु र त,
ठुलो मिस्टेक त छैन तर बच्चाले मिस्टेक गर्छ। अब यहाँ डी दिएका हुन्छन् पिक्चरमा अनि यहाँ आर लेखिदिन्छ। आर स्क्वायर किन रटेको गएको हुन्छ Gm₁m₂ by r स्क्वायर किताबमा कहिले काहीँ दिएको छ हेर सर म यहाँ आर स्क्वायर लेख्छु भने गल्ती हुन्छ हुँदैन। तर मैले के भनिदिएको छु भन्दाखेरि यहाँ आर स्क्वायर अनि यहाँ डी भनेको मिलेन। यहाँ तपाईँ जे लेख्नुहुन्छ तपाईँ त्यही यहाँ बताउनु पर्छ है। मैले यहाँ आर लेख्दाखेरि आर स्क्वायर हुन्थ्यो, यहाँ डी लेखेको छु भने डी स्क्वायर लेख्नु पर्यो हैन। अब तपाईँ जे भन्न सक्छ यहाँ एक्स लेख न, एक्स लेखेर यहाँ एक्स स्क्वायर देऊ गल्ती हुँदैन हैन। भनेको उनीहरूको सेन्टर बिचको डिस्टेन्सलाई हामी यहाँ बताउनु पर्यो। फर्मुला त त्यही छ। यो हाम्रो भयो न्युटन्स ल अफ ग्राभिटेसन अनुसार उनीहरूको बिचमा लागिरहेको फोर्स Gm₁m₂ by d स्क्वायर इक्वेसन नम्बर 1। यो कुरा ध्यान दिने ल। यति हामीलाई गर्नै पर्छ। सबै 6वटा कन्डिसन 5-6वटा जुन पनि कन्डिसन छ त्यो सबैमा यति स्टेप हामीले गर्नुपर्छ। अब हामी लेख्छौँ नाउ according to क्वेसन अनुसार त क्वेसनमा के दिएको छ when the masses of bodies get double हैन। अब यिनीहरूको मास के भयो डबल भयो। त अब यो फिगर नम्बर 1 मेरो भयो हैन, फिगर नम्बर 1 भयो। म एक फिगर नम्बर 1 बनाउँछु। अब फिगर नम्बर 2 बनाउँछु ल। यो कन्डिसन अनुसार मास गेट डबल छ भने अलिकति मासले बढाइदिनु होला हैन। त्यो मास हेर्नमा ठुलो भएको हेरा परोस् यति मात्र। अब एकदमै नापे जोखेर डबल गर्नु परेन। अब यहाँ मैले 2m1 लेख्छु किन मेरो मास यहाँ पहिला m1 थियो, यसको डबल गरेर 2m1, यो m2 थियो पहिला, यसले डबल गर्दा के भयो 2m2 भयो। बोथ मासलाई चेन्ज गर्नु पर्यो किन मासेस अफ बडिज दिएको छ। मास अफ अ बडी दिएको भए कुनै एउटाले चेन्ज गर्थे। अब म यहाँ उनीहरूको बिचको डिस्टेन्स के भनेको छ त हाफ भनेको छ। थोरै डिस्टेन्सले पनि कम गरिदिन्छु म हैन। यो हाम्रो डी अब के हुन्छ बताउ त मलाई त्यस्तै। जब मासलाई डबल गर्दाखेरि म यही लेखेछु सो डिस्टेन्स बिट्विन देम गेट हाफ भन्दाखेरि d/2 लेख्दिनु र बुझ्नु भने। र उनीहरूको बिचको फोर्स अब बताऊ पहिला यो सबै कन्डिसन थियो उनीहरूको बिच फोर्स F थियो। अब त फोर्स घटबड हुन्छ किन मास अनि डिस्टेन्समा चेन्ज आएको छ। त न्यू फोर्स अफ ग्राभिटेसनलाई मैले F1 माने। बुझ्नु भने तपाईँ यसलाई F1 यसले F2 माने पनि हुन्छ नो इस्यु। मैले यसलाई F माने प्रिभियस फोर्सलाई। अब जुन मासलाई डबल गर्दाखेरि डिस्टेन्सले हाफ गर्दाखेरि जुन न्यू फोर्स आउँछ त्यसलाई मैले F1 माने। अब हामीले यो एरो बताएको मतलब हो कि यसले यतिकै फोर्सले यसले तानिरहेछ, यसले पनि यतिकै फोर्सले उसले तानिरहेछ। सो न्यू फोर्स अफ ग्राभिटेसन भन्दाखेरि अब त masses will be 2m1। अब लेख्छौँ न्यू मास अफ बडिज हैन। न्यू मास अफ बडिज भन्दाखेरि कति भयो हाम्रो 2m1 2m2 and distance between their center will be कति सरी हाफ गर्छ हैन हामीले त d/2। नाउ force of gravitation F1 will be G2m1 into 2m2 by d/2 को होल स्क्वायर हुन्छ कोदैन कसरी र त। फर्मुला त Gm₁m₂ छ। अब मेरो यो पुरै मास नि भयो हैन र। यो बडीको मास त 2m1 छ, यसको मास मैले यहाँ राखिदिए। यो बडीको मास 2m2 छ, मैले यो बडीको मास यहाँ राखिदिए। उनीहरूको डिस्टेन्स d/2 छ, d/2 को होल स्क्वायर गरिदिए। अब यसले सल्युसन गर्नुपर्ने छ ल। सल्भ गर त अहिले g हैन 2 into 2 4 एकातिर लेखिदिन्छु म m1 m2 डिभाइड बाई d/d स्क्वायर बाई 4 लेख्न मिल्यो हैन। और f इक्वल्स टु 4 ले अगाडि लग्छु ल अनि यो 4 माथि जान्छ। सो 4 into 4 लेख्न मिल्यो र त 4 यो माथि गयो अनि अगाडिको फर्मुला लेखिदिए। अनि यो सबैले एकातिर लेख्छु ल म भ्यालुले एकातिर गरे अनि यो सबैले एकातिर Gm₁m₂ by d स्क्वायर। यहाँसम्म केही दिक्कत छैन ठीक छ नि। ल अगाडि बढौँ हामी। f इक्वल्स टु 4 into 4 16 Gm₁m₂ by d स्क्वायर। हेर्दै राम्रोसँग के आयो हामीलाई
16 आयो अनि यहाँ त Gm₁m₂/d² भनेको F इक्वल छैन पहिलाको फोर्सको इक्वल हामी हैन यतिको भ्यालु इक्वल्स टु हामी F लेख्न सक्छौं यहाँ त सो दैट इज F1 इक्वल्स टु यहाँ F1 दिने F1 इक्वल्स टु 16F हामी एक लाइन लेख्दिन्छौं फ्रम इक्वेसन नम्बर 1 ल हामीले यहाँबाट के थाहा लाग्यो त एकचोटी राम्रोसँग न्यू फोर्स पुरानो फोर्स भन्दा 16 टाइम्स हुन्छ जब म मास दुईटै मासलाई डबल गर्दिन्छु र डिस्टेन्सलाई पहिलादेखिको कम्पेयरमा हाफ गर्दिन्छु तब मेरो जुन पहिलाको फोर्स थियो त्यो पहिला भन्दा न्यू फोर्स 16 टाइम्स हुन जान्छ हाम्रो यही सल्युसन हो तर यतिकै लेखेर नछोड्नु होला एक्जाममा एक लाइन यहाँ लेख्नु होला है the new force of gravitation will be 16 times of previous one भयो यति लेखिसकेपछि तपाईको यो क्वेशन्सको कम्प्लिट आन्सर हो हेर यति त हामीले सबै कन्डिसनमा लेख्नु पर्छ यति त पिक्चर बनाएर अब हेर त म यसमै दिन्छु मास अफ अ बडीज गेट हाफ and distance between them get doubled अब सेकेन्ड कन्डिसन भयो अब यसमा के नयाँ छ तपाईहरुको लागि थोरै डेटा चेन्ज गर्नु पर्यो यो क्वेशन दिए पनि तपाईले यो पिक्चर बनाउनै पर्यो यति लेख्नै पर्यो आफ्नो ल्याङ्ग्वेजमा लेखे पनि चल्छ अनि यतिसम्म गर्दिनु पर्यो न अकर्डिङ टु क्वेशन्स भन्दाखेरि अब हाम्रो मास अफ बडीज गेट हाफ छ त्यहाँ बेलामा डबल लेखे थिए डबलको बेलामा अब हाफ लेख्नु पर्यो त्यहाँ m1/2 भइहाल्यो यहाँ m2/2 भइहाल्यो यही छ कि छैन अनि डिस्टेन्सले डबल गर्दिए त डिस्टेन्स पहिला d/2 थियो अब के भइहाल्छ 2d यसलाई पनि म चेन्ज गर्दिन्छु मासलाई हाफ गर्दिए अनि डिस्टेन्सलाई डबल गर्दिए अब न्यू फोर्स भयो अब न्यू फोर्स निकाला भनिदिन्छ अब जहाँ म 2m1 2m2 राखेछु त्यसको बदलामा m/2 राख्ने डिस्टेन्स d/2 थियो अब कति राख्नु पर्छ 2d इजी छ गरे हुन्छ अब म अहिले नै गएर बताउँदाखेरि हेर्नुस् त यस्तो कन्डिसन्समा हामी लेख्छौं f = g m1/2 m2/2 डिस्टेन्स 2d को होल स्क्वायर ल अब हेर त एकचोटी हामी हेरिहाल्छौं कतिवटा छ अब पहिला त हाल बुझिहाल्नु भयो 16 टाइम्स हुन्छ भिडियो पज गरेर एकचोटी तपाई आफैले बनाउन सक्नुहुन्छ क्वेशनलाई भिडियो पज गर्दिनुस् अनि आफैले बनाएर आन्सर निकालिसकेपछि आन्सर मेकिङ म्याच गर्नु होला सो f = हेर त g अब यो m1 m2/4 भयो अनि तल कति हो 4d स्क्वायर आएन र अब यसलाई सल्युसन गर्दाखेरि f1 = हेर त अब यो 4 जुन छ हैन यो तल जान्छ हैन हाम्रो आयो g m1 m2 divided by 4 into 4 into d square so f1 = 1/16 g m1 m2 by d square तो हाम्रो अब न्यू फोर्स 1/16 टाइम्स हुन्छ पुरानो फोर्स भन्दा ओके न पुरानो फोर्स भन्दा सो यस्तो कन्डिसन्स क्वेशन्स आयो भने तपाईलाई यसरी ट्याकल गर्नुपर्छ I hope this is clear ठीक छ नि सो यस्तो 5-6 वटा कन्डिसन तपाईलाई मजाले बनाउन सक्नुहुन्छ नो इश्यू ठीक छ नि धेरै सिम्पल छ एकदमै सिम्पल छ ल तर म एउटा क्वेशन हजुरलाई अहिले दिन्छु तपाईहरु भिडियो पज गरेर आफै बनाउन प्रयास गर्नु होला त्यसपछि म यहाँ बनाइसकेपछि त्यसपछि भिडियो फेरि स्टार्ट गरेर त्यसको सल्युसन हेर्नु होला है त्यो क्वेशन्स यस्तो एसएससी एक्जामिनेसनमा सोधेको छैन हालाकि यसै बेसिस कन्सेप्टमा छ अलि कम्पिटिटिभ एक्जाममा सोधेको थाहा पाएको छैन
अनि मलाई त्यो क्वेसन राम्रो लाग्यो, सो म अहिले यहाँ सेयर गर्दैछु। त्यो क्वेसन्स पनि बनाउनुहोस् त। यसै कन्सेप्टमा आधारित छ ल। म यहाँ क्वेसन्स अलिक चेन्ज गरिदिन्छु। सो क्वेसन छ, हाम्रो कन्डिसन्स नम्बर 2, हालांकि 3 हुनु पर्थ्यो किन दुईटा त मैले यहाँ नै सल्युसन गरिदिएँ, तर हामी एउटै मानौँ। क्वेसन नम्बर 2 मा यो क्वेसन सबैजना भिडियो पज गरेर आफैले बनाउँछ, त्यसपछि हैन सल्युसन हेर्छ। क्वेसन छ, इफ द फोर्स अफ ग्राभिटेसन between two equal mass of bodies is F. हैन, if the force of gravitation between two equal mass of bodies is F, separated at a particular distance from their center, हैन, if 1/3 part of mass from one body is transferred to another body, keeping distance same, हैन, keeping the distance same. Keeping the distance same, what will be, है ना, what will be the relation of new force of gravitation with previous one. यो क्वेशन्सलाई सल्युसन गर्नु त धेरै हैन, धेरै राम्रो क्वेशन छ। भिडियो पज गरेर हैन बनाउनु होला। हैन, क्वेशन के भनेको छ, इफ द फोर्स अफ ग्राभिटेसन बिट्विन टू इक्वल मास बडिज इज एफ, हैन, यिनको बीचमा एफ हो, separated at a particular distance from the center, and if 1/3 part of mass from one body is transferred to the another body, keeping the distance same, what will be the relation of new force of gravitation with previous one? ल भनेको दुईटा मास छ, हैन, दुईटा मास छ, अनि दुईटै मास इक्वल छ बडीको, उनीहरूको बीचको डिस्टेन्स मैले डी माने, उनीहरूको बीचको फोर्स मैले एफ माने, ठीक छ। तपाईले जस्तो मैले बताएँ सेम ल्याङ्ग्वेज लेख्नुलाई म यहाँ लेखिरहेको छैन, त सेम ल्याङ्ग्वेज लेख्नुपर्छ। यस्तो क्वेसन सोध्दा पनि कन्डिसनल क्वेसन नै हो। सपोज टू बडिज अफ इक्वल मासेस separated at a distance of d from the centers, and the force of gravitation acting between them is denoted as F. So जुन F भयो हाम्रो, so F equals to G, हैन, दुईटै मास त इक्वल छ,
हामीले यहाँ m1 m2 नभएर यहाँ पनि m मान्छौँ नि यहाँ पनि m मान्छौँ किन दुईटै मास के छ इक्वल छ सो m1 m2 को साटा mm भयो बुझ्नुभयो नि सो m1 को साटा पनि m m2 को साटा पनि m डिवाइड बाई d स्क्वायर सो हाम्रो इक्वेसन बनाइन्छ gm²/d²। यहाँसम्म कन्फ्युजन छैन बुझ्नुभयो नि ल अब एकर्डिङ टु क्वेसन्स हैन एकर्डिङ टु क्वेसन्स अब आउनु पर्यो एकर्डिङ टु क्वेसन्स भन्दाखेरि अब एउटाको मासबाट कुनै एउटा मासबाट एउटाको मासको 1/3 पार्ट मैले अर्कोको मासमा जोड दिए हैन भन्नुको मतलब अब मेरो न्यू मास कसरी हुन्छ र त एकर्डिङ टु क्वेसन हैन सो एकर्डिङ टु क्वेसन हैन एकर्डिङ टु क्वेसन हाम्रो र त जुन हाम्रो न्यू फोर्स हुन्छ अब र त यो जुन बडी लिए मैले यो बडीको मास अब कति बन्न जान्छ यो पोइन्ट ए हो बडी बी अब बडी ए को मास मैले पहिला ए मानेको थिएँ अब यो भइहाल्छ a माइनस 1/3m 1/3 पार्ट हैन 1/3 पार्ट ट्रान्सफर गर्दैछु म चाहिँ घटाइरहेको छु अनि यो बडी भइहाल्छ हाम्रो बडी बी भइहाल्छ हाम्रो यसको मास हैन कति m प्लस 1/3m ए त्यसमा जोड्यो हैन त्यो सल्युसन गर्दाखेरि कति आउँछ र त यो सल्युसन गर्दै आउँछ 3m माइनस m/3 भन्दाखेरि 2m/3 डिस्टेन्समा हेर त डिस्टेन्समा केही पनि छेडछाड भएको छैन किपिङ द डिस्टेन्स सेम छ ल हाम्रो डिस्टेन्स जस्ताको त्यस्तै राख्छौँ त फोर्स अब यो फोर्स मैले f1 माने अब यो सेम पनि हुन सक्छ घटेको हुन सक्छ बढेको हुन सक्छ त्यही रिलेसन हामीले निकाल्नु परेछ कि नयाँ जुन फोर्स छ त्यो प्रिभियसको रिलेसन कस्तो छ सेम छ कि कम छ बढी छ कति गुणाले कम भयो कति गुणाले बढ्यो त्यो सबै त मैले अहिले केही थाहा छैन भनेर न्यू फोर्स f1 माने मैले डिस्टेन्समा केही चेन्ज भएन यो मासको 1/3 पार्ट घटाएँ अनि यो मासमा मैले जोड दिएँ सो 1/3 m भन्दाखेरि अब यसमा जोड त फटाफट कति हुन्छ यो 3m प्लस m हैन 3m प्लस m डिवाइड बाई 3 यो आउँछ हाम्रो 4m/3 बुझ्यो भने यसमा केही गल्ती छैन ल अब हामी यसमा राखिदिन्छौँ यो भ्यालु अब यो बडीको मास हाम्रो भयो कति 2m/3 सो 2m/3 यो बडीको मास कति भयो 4m/3 4m/3 डिस्टेन्स जस्ताको त्यस्तै सल्युसन गरे यसलाई f1 इक्वल्स टु र त 4 2 जा 8 3 3 जा 9 अनि यो भयो m1 m स्क्वायर m इन्टु m स्क्वायर अनि तल छ हाम्रो d स्क्वायर हो अनि यहाँ g थप्नु पर्यो होला ल यस्तो ब्लन्डर मिस्टेक g कसरी हामी बिर्सिहाल्छौँ ल g m1 m2 बाइ d स्क्वायर यहाँ पनि g भयो हाम्रो सो अब यसलाई f1 इक्वल्स टु 8 बन्ने लगाइराख्दिन्छु म 8/9 यो g यता आयो g m स्क्वायर डिवाइड बाई d स्क्वायर हेर त पहिला जस्तो यो g m स्क्वायर d स्क्वायर पहिलाको जस्तो छ कि छैन हामी पहिला त g m1 m2 d स्क्वायर को सट्टा हामी f लेखेको थियौँ फ्रम इक्वेसन नम्बर 1 सेम त्यस्तै छ हैन क्वेशन हैन क्वेशन अलिकति थोरै चेन्ज गरेको छु तर कन्सेप्ट बनाउने तरिका सेम छ त्यसैले मैले यसमै राखेको छु कन्डिसनल क्वेशनमा अब यो हाम्रो f1 इक्वल्स टु 8/9 f भएको भएन फ्रम इक्वेसन नम्बर 1 यो हाम्रो हैन f को इक्वल छ सो फ्रम इक्वेसन नम्बर 1 सो हाम्रो f1 पुरानोको 8/9 मल्टिप्लाई छ 8/9 टाइम्स अफ प्रिभियस वान यस्तो क्वेसन सोध्न सक्छ बुझ्यो भने सो अब मलाई हैन पुरै रूपले होप छ कि तपाईहरु यस्तो क्वेशन्स मजाले बनाउन सक्नुहुन्छ हैन ट्राई गर्नुस् भएन भने हामी फेरि हैन कमेन्ट सेक्सनमा तपाईहरुले कमेन्ट गर्नु होला कि यसमा के प्रब्लम छ भने म फेरि एकचोटी राम्रोसँग हैन नयाँ क्वेशन ल्याइदिन्छु तर यतिकै हो एसएससी मा यो पनि सोधेको छैन सायद यो तपाईहरुको नयाँ क्वेशन्स लाग्छ एसएससी को किताबमा सोधेको छैन कुनै कुनै एकदमै प्र्याक्टिस बुक हेर्दाखेरि हैन हर्ट्समा हाई थिंकिङ अर्डर क्वेशन्सहरुमा दिएको हुन्छ मलाई त्यो मैले भनेको छु 4-5 वटा क्वेशन्सको कन्डिसन्सहरु मास गेट डबल मास गेट हाफ डिस्टेन्स गेट डबल डिस्टेन्स गेट हाफ ट्रिपल यो सबै सोधेर सोध्छ
सो आफैले बनाउनुहोस् 4-5 वटा कन्डिसन सबै मजाले बन्छ. Now we are going to discuss the new topic, that is acceleration due to gravity. Acceleration due to gravity. Main हाम्रो त त्यो छ, acceleration due to gravity. So हाम्रो नेक्स्ट VBI टपिक छ acceleration due to gravity. राइट, मैले ग्रेभिटेशनल फोर्स बताइदिए, मैले ग्रेभिटेशनल कन्स्ट्यान्ट बताइदिए, तर अब हामीले यो टपिक बुझ्नु छ एक्सेलरेसन ड्यू टु ग्रेभिटी, त हामी एकैचोटि यो जम्प हाल्दैनौँ यस टपिकमा, बुझ्यो भने? त्यसैले हामीले सधैँ कन्फ्युजन रहन्छ. हामीले एक्सेलरेसन ड्यू टु ग्रेभिटी पढ्नुभन्दा अगाडि हामीले बुझ्नु पर्यो ग्रेभिटी भनेको के हो, होइन? थोरै कुराको अलिकति चेन्जेस छ. यो ग्रेभिटेशनल फोर्स हो, नो डाउट, तर ग्रेभिटेशनल फोर्सलाई कति बेला ग्रेभिटी भन्न सकिन्छ यो त पहिला तपाईँलाई थाहा हुनु पर्यो. र त धेरै इजी छ. मैले अस्ति बताएको थिएँ होइन पहिलो लेक्चरमा कि दुईटा बडीको बिचमा फोर्स अफ एट्र्याक्सन लाग्छ. त्यो फोर्स अफ एट्र्याक्सनलाई न्युटन सरले फोर्स अफ ग्रेभिटेसनको नाम दिनुभयो. त्यो यो फोर्स अफ ग्रेभिटेसन्स भन्यो यो कुनै पनि दुईटा बडीमा लाग्छ युनिभर्समा जहाँ पनि. तर यो फोर्स अफ ग्रेभिटेसन धेरै कम हुन्छ. त्यसैले यो बडी यहाँ एट्र्याक्ट भएको अनि यो बडी यहाँ एट्र्याक्ट भएको हामीले महसुस भएन. मैले जस्तो बताए पनि थिएँ, यदि यो 1 kg बडी छ, यो पनि 1 kg बडी छ, अनि उनीहरूको बिचको डिस्टेन्स 1 मिटर राख्यो भने सेन्टरदेखि, त उनीहरूको बिचको फोर्स अफ ग्रेभिटेसन हुन्छ 6.67 × 10⁻⁻11 न्युटन. -11 त कति सानो छ. यसैले हामी पछि गएर ग्रेभिटेसनल कन्स्ट्यान्ट बनेको त्यो डिफिनेसनमा, होइन र? सो 1 kg बडी छ, त्यो -11 छ, 0 पछि 0 नै दिएर यहाँ आउनु पर्यो एकैचोटि, यति कम हो. -11 होइन भन्नु पर्यो भने यति फोर्स हामी महसुस गर्न सक्दैनौँ. तर यदि हामी एउटा बडीको मास बढाउँदै गयौँ, बुझ्नुहोस् राम्रोसँग है, बढाउँदै गयौँ एकदमै ठुलो गरिदिउँ अनि यति ठुलो गरिदिउँ, अर्थ जतिकै ठुलो गरिदिउँ, प्लानेट जतिकै, अर्थ जतिकै ठुलो, होइन, मुन जतिकै ठुलो, जुपिटरको जस्तो ठुलो. अब यति ठुलो बडीको मास बढ्छ कि बढ्दैन? हामी पढेको छौँ कि फोर्स अफ ग्रेभिटेसन इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ द मास अफ द बडी. त्यो मैले मासलाई बढाइदिएँ त फोर्स अफ ग्रेभिटेसन पनि बढ्छ. अब यो एउटा बडी प्लानेट जतिकै ठुलो हुन्छ भन्दाखेरि यिनीहरूको बिच अफ फोर्स अफ ग्रेभिटेसन्स महसुस हुन्छ. हामी के महसुस गर्छौँ कि सानो बडीलाई ठुलो प्लानेटहरू आफ्नो सेन्टरतर्फ तानिरहेको. अब जस्तो म गएर बिल्डिङमा जम्प हाल्छु त म कहाँ गएर खस्छु? तल, होइन? त्यही नै बस्नुभएको थियो न्युटन साहब ट्रीको तल, त एप्पल खस्यो उहाँको टाउकोमा. त्यहाँदेखि हामीले प्रब्लम स्टार्ट भयो. यो न्युटन, होइन, बच्चाहरू भन्छ नि सर अस्ति त्यो टाउकोमा, होइन, न्युटन सरको टाउकोमा एप्पल नखस्दाखेरि च्याप्टर नै नआउँथ्यो. सबै झुटो कुरा हो. उहाँको टाउकोमा नखसेर अर्को टाउकोमा खस्थ्यो, त्यो च्याप्टर त आउँथ्यो झुटो. सो त्यस्तो दोष नदिनु होला न्युटनलाई र. सो अर्थ मुन जतिको ठुलो भएपछि हामी के हेर्छौँ कि सानो प्लानेट, ठुलो अब्जेक्ट प्लानेट सानो बडीलाई आफ्नो सेन्टरतर्फ तान्छ. जब यो सानो बडी ठुलो बडीको सेन्टरतर्फ एट्र्याक्ट भएको एक्सपिरियन्स गर्छौँ, त्यो फोर्स अफ ग्रेभिटेसन चेन्ज भइहाल्छ ग्रेभिटीको नाममा. बुझ्नु भने? सो ग्रेभिटी भनेको फोर्स अफ ग्रेभिटेसन छ एउटा बिगर प्लानेट र सानो अब्जेक्टको बिचमा, जहाँ सानो अब्जेक्ट प्लानेटको सेन्टरतर्फ तानिरहेको हामी एक्सपिरियन्स गर्न सक्छौँ, फलिङ भएको हामी हेर्न सक्छौँ. द्याट इज कल्ड ग्रेभिटी. त्यसैले हामी ग्रेभिटी अफ चक, ग्रेभिटी अफ, होइन, यसमा पनि ग्रेभिटेसनल फोर्स हो यो चक र वाइट बोर्डमा, त्यसलाई हामी ग्रेभिटी भन्दैनौँ. यो फोर्स अफ एट्र्याक्सन धेरै कम छ. तर हामी के भन्छौँ? ग्रेभिटी अफ अर्थ, ग्रेभिटी अफ मुन, ग्रेभिटी अफ जुपिटर, होइन, ग्रेभिटी अफ स्टार, होइन, द्याट इज कल्ड ग्रेभिटी. बुझ्नु भने? सो वाट इज ग्रेभिटी? म यहाँ डिफाइन गरिदिन्छु. ग्रेभिटीलाई हामी डिफाइन गर्छौँ
हैन द फोर्स अफ ग्राभिटेसन नै हो यो है यो फोर्स अफ ग्राभिटेसन नो डाउट द फोर्स अफ ग्राभिटेसन इन विच a small body is by which the force of gravitation by which a small body is attracted towards the center of a planet is called gravity बुझ्नु त्यसलाई ग्राभिटी अफ अर्थ भन्छौँ हामी ग्राभिटी अफ मुन भन्छौँ ग्राभिटी अफ जुपिटर भन्छौँ हैन अब हामी हेर यहाँ अर्थ राखिदिन्छौँ अनि अर्थमा यो बडीले जहाँबाट पनि खसाउँछ बडी तल आएर खस्छ यहाँ सो दिस इज कल्ड ग्राभिटी अफ द अर्थ हैन जुन फोर्सले यो अर्थले यसलाई तान्छ त्यो फोर्सलाई हामी ग्राभिटी भन्छौँ यसलाई वेट पनि भनिन्छ हैन 9 मा तपाईहरु पढ्नुहुन्छ व्हाट इज वेट the force of gravity acting on the body is called weight and जति फोर्सले यो अर्थले यो बडीले तान्छ त्यसैको त्यो वेट जस्तो मेरो वेट मान हैन म भन्छु मेरो वेट 100 न्यूटन छ यसको मतलब के हो 100 न्यूटन त हुँदैन एउटा सपोजको लागि कुनै बडीको वेट 100 न्यूटन छ यसको मिनिङ के हो कि यो बडीलाई यो अर्थले 100 न्यूटन फोर्स लगाएर आफ्नो सेन्टरतर्फ तानिरहेछ दैट इज फोर्स अफ ग्राभिटी बुझ्यो भने यो याद गरिराख्नु अगाडि काम लाग्छ त्यसले बताइदियो ग्राभिटी इज अल्सो नोन एज वेट अफ द बडी अब हाम्रो भयो एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको के हो एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको के हो याद गर्ने है एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई स्मल जी ले जनाइन्छ ग्राभिटेशनल कन्स्टेन्टलाई क्यापिटल जी ले अनि एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई स्मल जी ले ठीक छ नि ल यो लगाएर नै राम्रो छ मेट्नमा सजिलो हुन्छ हैन सो हामी अब बढ्छौं एक्सेलरेसन ड्यू टु ग्राभिटीमा हेर त एक्सेलरेसन भनेको के हो बताउ छिटो एक्सेलरेसन भनेर पढेको छौं सोच फटाफट कसैलाई त याद नै होला ल सर डाइरेक्ट भनिदिनु भयो कोल्ड क्वेशन यसलाई कोल्ड क्वेशन भनिन्छ नि अचानक आइहाल्ने What is एक्सेलरेसन ड्यू टु ग्राभिटी हेर त साइन्स कनेक्टेड छ म पहिला पनि भनेको छु साइन्समा एउटा कुरा बुझ्नुको लागि चारवटा कुरा थाहा हुनु पर्यो पहिलादेखि पुरानो क्लासको सबै कुराहरु कनेक्टेड हुन्छ यहाँ अब एक्सेलरेसन ड्यू टु ग्राभिटी पढाउँदाखेरि त म ग्राभिटी पहिला पढाए के हो अब हामीले एक्सेलरेसन पनि बुझ्नु पर्दैन जब हामी दुईटै बुझिहाल्छौँ त्यसमा त केही छैन बुझिहाल्छौँ कुनै पनि बडीमा हामी फोर्स लगाउँछौँ त्यो बडी मुभ गर्न स्टार्ट गर्छ गर्दैन अब यहाँ बडीमा फोर्स लागेको छ अर्थबाट ग्राभिटीबाट त बडी त मुभ गर्यो भने सर यसमा भेलोसिटी आउँछ स्पिड आउँछ अब स्पिड भेलोसिटी एकनासको हुँदैन सर त्यो त चेन्ज हुन्छ द रेट अफ चेन्ज अफ भेलोसिटी इज कल्ड एक्सेलरेसन अब यो बडी यो अर्थ तल खसिरहेको छ भने सेम स्पिड त सबै टाइममा त हुँदैन हैन एक्सेलरेसन छ त्यसमा हैन रेट अफ चेन्ज अफ भेलोसिटी देखा पर्छ त्यसलाई हामी एक्सेलरेसन भन्छौं भन्नुको मतलब सिम्पल भाषामा र त यदि मैले यहाँ अर्थ राखे ल यहाँ दिस इज सपोज आवर प्लानेट अर्थ हैन अब यसलाई सेन्टर यसको हो दिस इज आवर अर्थ हैन मैले बडीलाई यहाँ देखि खसाए बडी तल खसिरहेछ यो बडीको मास m छ यानी यो हाम्रो अर्थको मास क्यापिटल M छ ठुलो छ मास पनि ठुलो बनाइदिए मैले m सो जुन यो फोर्स अफ ग्राभिटी छ हैन यो फोर्स अफ ग्राभिटी जुन यहाँ लागिरहेछ यिनीहरुमा अब यो ग्राभिटी कारणले यसमा एक्सेलरेसन प्रोड्युस हुन्छ बडी तल खस्दाखेरि सो दिस एक्सेलरेसन इज कल्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी धेरै इजी छ र त एक्सेलरेसन कुन कारणले ड्यू टु बनेको छ ड्यू टु ग्राभिटी र डिफाइन कसरी गर्ने र त acceleration produced on the body only due to the gravity means under the influence of gravity alone यसमा कुनै पनि एयर रेजिस्टेन्स कुनै पनि एक्स्ट्रा फोर्स लाग्नु परेन किन सर एयर रेजिस्टेन्स आयो एक्सेलरेसनमा चेन्ज आउँछ फोर्समा अलिकति तर हैन फोर्समा घटबढ हुन्छ मैले एक्स्ट्रा फोर्स दिए त एक्सेलरेसन बढ्न जान्छ
त जुन अर्थको ग्राभिटीको कारणले जुन एक्सेलरेसन आएको छ त्यो देखा पर्दैन हाम्रोमा। त्यसैले यसमा जुन एक्सेलरेसन आउँछ मात्र अर्थको ग्राभिटीको कारणले हामी त्यसैले एक्सेलरेसन ड्यू टु ग्राभिटी भन्छौँ। सो लेख्दाखेरि भन्छौँ इन नेग्लेन्स अफ एयर रेसिस्टेन्स, इन नेग्लेन्स अफ एक्सटर्नल फोर्स, जुन कारणले एउटा वर्ड थप्छौँ ओन्ली ड्यू टु इन्फ्लुएन्स अफ ग्राभिटी एलोन। ग्राभिटी बाहेक यसमा अरू कुनै पनि फोर्स लागेको छैन र त्यति बेला जति एक्सेलरेसन बडीमा प्रोड्युस हुन्छ त्यही उसको एक्सेलरेसन ड्यू टु ग्राभिटी हो। बुझ्नुभयो? जुन हामी रेकर्ड गरेको छौँ अर्थको कन्डिसन्समा कति हुन्छ एभरेज 9.8 मिटर पर सेकेन्ड स्क्वायर हेरेर डिफाइन गर त। एक्सेलरेसन थाहै छ, रेट अफ चेन्ज अफ भेलोसिटी याद राखिराख्ने। हालाकि क्लास 10 मैले पढाउनु छैन त्यही पनि एक्सेलरेसन प्रोड्युस्ड on falling object only due to object under the influence of gravity alone। हेर त यो ध्यान दिने एकैचोटि है, मात्र ग्राभिटीको प्रेसेन्समा हामी यसले ब्राकेटमा ड्युरिङ फ्री फल पनि भन्छौँ। बस फ्री फल भनेको एकचोटि है, अहिले कपाल नकोर यस्तै त्यस्तो पढेको फ्री फल अगाडि हामी पढ्छौँ, तर कहिलेकाहीँ किताबमा अन्डर द फ्री फल लेखे पनि एन्सर ठिक रहन्छ। किनभने जब ग्राभिटीको हैन मात्र ग्राभिटीको डिस्टेन्समा कोही बडी खसिरहेको छ भने त्यो फलिङलाई हामी फ्री फल भन्छौँ। फ्री फल भनेको फ्री, यसमा कुनै पनि बाहिरको फोर्स नलागेको छैन हैन, मात्र ग्राभिटीको इन्फ्लुएन्समा खसिरहेको अब्जेक्टले फ्री फल भनिन्छ। त्यसैले अन्डर द ग्राभिटी एलोन नलेखेर फ्री फल पनि लेख्न सक्छौँ। फ्री फलको बारेमा अगाडिको टपिकमा पनि पढ्छौँ अहिले। सो अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटी एलोन ड्युरिङ फ्री फल, यो ब्राकेटमा लेखिदिए, कुनै एउटा लेख्न सक्नुहुन्छ है। अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटी एलोन लेखिसकेपछि लेख्नु परेन, मैले ब्राकेटमा लगाइदिएछु यहाँ। इज कल्ड acceleration due to gravity। ठीक छ, जसको भ्यालु कति हुन्छ, यो एभरेज भ्यालु है, जी एभरेज भ्यालु हाम्रो हो। यो पनि जति कतिजनालाई थाहा हुँदैन, मात्र लेखिरहेको हुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर। एक्चुअल भ्यालु जी को होइन, जी को भ्यालु धेरै चेन्ज हुन्छ। भेरिएसन अफ जी हाम्रो नेक्स्ट टपिक हो। जी अर्थको माथि गए पनि चेन्ज भयो, अर्थको तल पनि चेन्ज भयो, सर्फेस पनि हैन, माउन्ट एभरेस्टमा बेग्लै, सी सर्फेसमा बेग्लै, काठमाडौँमा बेग्लै, विराटनगरमा बेग्लै हुन्छ हो हैन। हामी पढ्छौँ जी को भ्यालु चेन्ज भइरहेको हुन्छ। अब साइन्टिस्टले त प्रब्लम भइहाल्यो कुन जी को भ्यालु लिएर काम गर्ने, त साइन्टिस्टले सबै जीलाई एउटा एभरेजलाई हामी लिन्छौँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर लिएर हिँड्छौँ। यो एभरेज हो हैन, मिटर पर सेकेन्ड स्क्वायर एसेन्ट भयो एक्सेलरेसन टु ग्राभिटीको। बुझ्नुभयो नि? ल यहाँसम्म केही दिक्कत छैन नि? सो हाम्रो नेक्स्ट टपिक छ अब भेरिएसन अफ जी। जी को भेरिएसन, जी को भेरिएसन मैले 3 कारणले हुन्छ। ल सुनियो होला, हाम्रो लेक्चर नम्बर 3 मा अब डिस्कस गर्छौँ। यो जी को भेरिएसन 3 कारणले हुन्छ। भेरिएसन अफ जी, जी को भेरिएसन 3 कारणले हुन्छ। फर्स्ट हाम्रो भयो हैन, फ्रम द हाइट हैन, एट हाइट और डेप्थ हैन। अब सर्फेसदेखि माथि हाइटमा गए एच हाइटमा, र सर्फेसदेखि तल गए एच डेप्थमा, त्यहाँ जी को भ्यालु चेन्ज हुन्छ। फ्रम द सर्फेस, त्यो पनि हामीले पढ्नु छ, बीबीआई हो हाम्रो एसएससी एक्जाममा सोध्छ। एट एच हाइटमा यसको डेरिभेसन पनि गर्नु छ हामीलाई। सेकेन्ड हुन्छ हाम्रो सेप अफ द अर्थ, अर्थको बनावटको पनि कारणले जी को भ्यालु फिक्स छैन। मैले यस्तो गोलो बनाइदिएँ कपीमा बोर्डमा, र यस्तो गोलो छैन हाम्रो अर्थ। हाम्रो अर्थ बल्ज एट इक्वेटर छ, यस्तो अलिकति, मिन्स यो डायमिटर ठुलो नि यो डायमिटर सानो छ। हामी यसले इक्वेटोरियल डायमिटर पढ्छौँ, यसलाई हामी पोलर डायमिटर पढ्छौँ, अगाडिको टपिकमा आउँछ यो। बुझ्नुभयो त? यो जुन बनावट छ त्यसको पनि जी को भ्यालु चेन्ज हो। थर्ड छ रोटेसन,
रोटेसन अफ द अर्थले जुन रोटेट गर्छ नि आफ्नो एक्सिसमा त्यसको कारणले पनि g को भ्यालु चेन्ज हुन्छ तर यो हामीलाई क्लास 10 मा पढ्नु छैन यसको डेरिभेसन पढ्नु छैन यो दुईटाको डेरिभेसन हामीले मजाले हेर्नु छ ठीक छ नि सो आजको लागि हामी यहाँसम्म कभर गर्यौं नेक्स्ट टपिकको लागि ट्युन बस्नु होला लेक्चर नम्बर 3 धेरै छिटो आउँछ जसमा हामी पढ्छौं भेरिएसन अफ g यहाँसम्म एकदमै कपीमा कन्ठ छैन गएर एकदमै दिमागमा राख्नु होला है लेक्चर नम्बर 1 र 2 युट्युबमा हेरेर आउनु होला च्यानलबाट त्यसपछि हामी लेक्चर नम्बर 3 स्टार्ट गर्छौं आजको लागि यतिकै धन्यवाद टाटा बाइ बाइ